Quá gần chúng ta chưa vào được. Tiếp. विकेवान युट्युब च्यानलबाट सम्पूर्णमा नमस्कार। आजको हाम्रो यात्रा रहेको छ पोखरादेखि ढोरपाटन सिकार आरक्षण। आन्तरिक तथा बाह्य पर्यटक धेरैलाई घुम्न हेर्न जान मन लाग्ने ठाउँ ढोरपाटन। पोखरादेखि ढोरपाटनसम्म जाने बाटो कस्तो छ, कुन बाटो जाने र कति समय लाग्छ सम्पूर्ण जानकारी दिनेछु। भिडियो रमाइलो छ, अन्तिमसम्म हेर्नुहोला र आफ्नो सुझाव सल्लाह कमेन्ट बक्समा छोड्न नबिर्सनुहोला। पोखराबाट हाम्रो यात्रा मोटरसाइकलमा बिहानको 5 बजेबाट सुरु हुन्छ। पोखराबाट हेम्जा, नाउडाँडा, लुम्ले काँडे, नयाँ पुल हुँदै हामी 45 किलोमिटरको यात्रामा पर्वत जिल्ला डिमुवा पुग्छौँ। डिमुवाबाट 16 किलोमिटरको यात्रामा हामी उसमा पुग्छौँ। उसमामा संसारकै सबैभन्दा अग्लो बन्जी स्विङ र दोस्रो अग्लो बन्जी जम्प रहेको छ। मोटरबाट पनि सुन्दर देखिने कुस्मा बजार निकै नै रमाइलो रहेको छ। हामी कुस्माबाट बागलुङतर्फ लाग्यौँ। कुस्माबाट बागलुङ जाने क्रममा बाटोमा सुन्दर झरना पनि रहेछ। कुस्माबाट करिब 20 किलोमिटरको यात्रामा हामी बागलुङ आइपुग्यौँ। पोखराबाट बागलुङसम्म आइपुग्नको लागि हामीलाई करिब 2 घन्टा लाग्यो। यो देखिएको पुल नेपालकै सबैभन्दा लामो झोलुङ्गे पुलको रूपमा मानिएको छ। यो पुलको लम्बाइ करिब 567 मिटर रहेको छ। हामी बागलुङबाट गलकोटतर्फ लाग्यौँ। बागलुङबाट 48 किलोमिटरको यात्रापछि हामी गलकोटको हटिया बजार आइपुग्यौँ।
यो देखिएको दृश्य गलकोट मजुवाको हो। भदौ महिनाको हरियाली धानखेतको मनै लोभ्याउने फाँटहरू र घरकै आँगनमा सँगै चुपचाप बगिरहेको खोलाको दृश्य हेर्दै हामी बुर्तिबाङतर्फ बढिरहेका छौँ। बुर्तिबाङ आउनुभन्दा थोरै अगाडिबाट देब्रे लागेर रुकुम टक्सेरा गाउँ पुग्न सकिन्छ। घर जहीँ नेपाली फिल्म सुटिङ भएको कारण टक्सेरा गाउँ यति बेला चर्चामा रहेको छ। गलकोटको हटियाबाट झन्डै 42 किलोमिटरको यात्रामा हामी बुर्तिबाङ आइपुग्यौँ। पोखराबाट बुर्तिबाङसम्मको यात्रा गर्दा हामीलाई 5 घन्टा लागेछ। बुर्तिबाङबाट गाधी खोला पुल तरेर हामी अगाडि बढ्यौँ। यात्रा जति जति अगाडि बढ्छ त्यति नै सुन्दर दृश्यहरू देखिने रहेछ। सुन्दर दृश्यहरूले थकाएको महसुस नै नहुने रहेछ। बुर्तिबाङबाट अगाडि बढेपछि बाटो निकै नै अप्ठ्यारो रहेछ। हामी अहिले ढोरपटन नगरपालिका वार्ड नम्बर 7 आइपुग्यौँ। गाउँ निकै नै ठुलो रहेछ। लगभग 500 घरधुरी रहेको यस गाउँको प्रमुख खेती भनेको मकै रहेछ। यो ठाउँको नाम के अरे आन्टी? गोबाङ। बोबाङ। बोबाङ। बुर्तिबाङबाट ढोरपाटनको कठिन यात्रापछि हामी अहिले रुद्रतालमा आइपुग्यौँ। गुगल म्यापबाट लब आकारमा देखिने उक्त तालको संरक्षण गर्ने हो भने पक्कै पनि सुन्दर देखिनेछ। बुर्तिबाङबाट करिब 32 किलोमिटरको यात्रामा हामी ढोरपाटन शिकार आरक्षण प्रवेश गऱ्यौँ। पोखराबाट झन्डै 180 किलोमिटरको यात्रामा 8 घन्टामा हामी ढोरपाटन आइपुग्यौँ। ढोरपाटन साँच्ची नै सुन्दर रहेछ। झट्ट हेर्दा स्विजरल्यान्ड जस्तो देखिने ढोरपाटनमा सडकको विकास विस्तार हुने हो भने नेपालको स्विजरल्यान्डभन्दा पनि फरक नपर्ला। प्रकृतिको वरदान यस्तो सुन्दर ठाउँमा रहेको ससाना बालबालिकाको अवस्था देख्दा नेपालको सरकार बाहेक अरू जो कोहीको पनि मन रुनेछ। पढ्ने उमेरमा बाटोमा बसेर मोटरसाइकल तथा गाडीमा आउने पर्यटकहरूसँग पैसा माग्नु पक्कै पनि उनीहरूको रहर नभएर बाध्यता नै हुनुपर्छ।
खुशी ह्याप्पी अब एउटा गीत अब एउटा गीत गाइदियो ल स्टार्टअप गाह्रो केटा हो आलु हो अनि यतातिर धान हुन्न हो अनि खाना चाहिँ के खाने त चामल किनेर खाने यहाँको मनोरम दृश्यसँग रमाउँदा रमाउँदै दिन बितेको पनि पत्तै भएन आज भने हामी ढोरपाटनमै बस्ने विचार गरेका छौँ भोलि बिहानै हामी बुकीतर्फ लाग्नेछौँ अहिले गर्मीको मौसम भए तापनि यो ठाउँ भने चिसो रहेछ हामी चाहिँ पोखराबाट बिहान 5 बजे ढोरपाटन जाने भनेर निस्केको ढोरपाटन आउँदाखेरि लगभग 3 बजे थियो होइन अनि हामी हिजो यहीँ ढोरपाटनमै बसियो अनि आज बिहानै 6 बजे अनि बुकी चाहिँ एकदमै राम्रो ठाउँ छ भनेर चाहिँ हामी बुकीतिर लागेका छौँ भदौ महिनामा यस्तो चिसो छ अब जाउँ माथि जाउँ कति घन्टा लाग्छ हेरौँ माथिको भ्यू पनि कस्तो छ अब त्यहाँको पनि सबै देखाउने छु सङ्ग्रह खोला आफ्नो गन्तव्यमा पुग्नको लागि अगाडि बढिरहेको थियो भने हामी पनि सुन्दर फुलहरूको दृश्य निहाल्दै आफ्नो गन्तव्यको लागि अगाडि लाग्यौँ सफा खोलाको पानी बोतलमा भरेर खाँदा लागेको भोक पनि मेटिए जस्तो महसुस भयो धेरै प्रकारका फुलहरू हामीले बाटोमा भेट्यौँ
यात्राको क्रममा कतै च्याङ्रा देखिन्थे भने कतै गाई भैँसी चराउने मान्छेहरू पनि देखिन्थे। पानी कस्तो सफा क्या, फ्रिजमा राखे जस्तो चिसो छ। ढोरपाटनबाट करिब 3.5 घन्टाको पैदल यात्रामा हामी बुकी आइपुग्यौँ। जाडो छ है यता त, कतिवटा भेडा छ नि ठ्याक्क गर्नुहुन्न? चितुवाले खान्छ कि खान्न? खायो भने पनि थाहा हुन्न नगर्ने पछि त है। ढुङ्खानी हो घर यता यता नि छन् है घरहरू कमान लामिला पुङ्डामान भन्ने थाहा छ? अहँ बल्ल सुने। त्यति पो हजुर, घर कहाँ रह्यो हजुरको? हाम्रो त पोखरा। पोखरा हो। अनि तपाईँ गोठ यतै गोठमा बस्नुहुन्छ? यति गोठ नै छ। उहाँ तलको नि गोठ हुन्? तिनी भैँसी गोठ हुन्। अनि यहाँको सबभन्दा ठुलो भेडी गोठ कहाँ हो? यहाँ टिकाधारा छ। कहाँ? ऊ त फुसेरी एउटैपट्टि। ऊ यता माथि जानुपर्छ कि उता त्यही पछाडि? ऊ त्यो घाँटी त्यो रेलो आएछ नि। बुकीमा बस्नको लागि होमस्टे टेन्टको पनि व्यवस्था रहेको रहेछ।